खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे। केपी शर्मा ओली ने पिछले कई वर्षों में काला धन कमाया है। केपी ओलीले 41 करोड़ रुपैयाँ कालो धन कमाएको र त्यो पैसा केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्ब खाए भनेर अहिले म दण्डित हुन तयार छु। कसैले आरोप लाग्यो मानहानि भयो भने दण्डित हुनु पर्यो, त्यो कानुनमै छ नि। तपाईसँग प्रमाणहरू छन्, तथ्यहरू छन्, तपाईले त्यहाँ पेश गर्नुहुन्छ। मसँग भएका जति म पेश गर्छु। फेरि अर्को एउटा रिपोर्ट सार्वजनिक भयो त्यही टेलिभिजनमा उनै पत्रकारले नेपालको सगरमाथाको विषयमा अलि भारत भन्ने बित्तिकै नम्र भइहाल्ने गलत कुरा बेकार कुरा गर्छु तपाईँ। मैले अहिले भने नि भारत सिमाना पर्दैन, उसले भारत सगरमाथा दाबी गर्यो भने तिमी भन्दा म अगाडि गएर लड्छु भाइ। मैले यसरी भन्न खोजेको मैले होइन गरेको छैन, मैले गरेको छैन। म अझ प्रश्न एभरेस्टै राख्नु हुने तपाईँले, चाइनीले छोमलङमा भन्न हुने, यिनीहरूले मेरो के राख भन्यो, बङ्गलादेशले अर्को राखिदियो भन्यो। तपाईँले सोधिदिएँ भने न तपाईँले प्रश्न पार्नु पाउनु नै होला नि त। तपाईँले त स्पष्टीकरण दिनुहोस्। बाबुराम जस्तो मान्छे नरिसाउनुहोस् न। बाबुराम भट्टराई मान्छे राम्रा थिए तर कहाँ गए हराए, तिनको राजनीति सकियो भनेर मान्छेहरूले टिप्पणी गर्छन्। तपाईँ माओवादी छोड्दै गर्दा भन्दै हुनुहुन्थ्यो समृद्धि हाम्रै पालामा भनेर। त्यो हाम्रो पालो भनेको कहिले हो? त्यो मेरो पालो हो कि मेरो छोराको हो कि मेरो नातिको, मेरो पलातीको? समृद्धि कसको पालामा डाक्टर साहब? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपेल त्रिपाठी हो। देशका पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही समय अगाडि सार्वजनिक कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अरबको भ्रष्टाचार भएको कुरा बताएका थिए। 9 अरबको भ्रष्टाचार केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर बुढी गण्डकी जलविद्युत आयोजनाबाट 9 अरब रुपैयाँ मिलेर खाएको सार्वजनिक रूपमा बताएका थिए। अत्यन्तै संवेदनशील कुरा हो यो, अत्यन्तै गम्भीर विषय हो यो। एउटा कोही सामान्य मान्छेले अनुमानको भरमा यो आयोजनामा भ्रष्टाचार भयो भनेर भन्ने जस्तो कुरा होइन। देशको पूर्व प्रधानमन्त्रीले यो आयोजनामा यी मान्छेहरूले नाम नै किटान गरेर, यति रकम पैसा नै किटान गरेर भ्रष्टाचार भयो भनेर भन्ने कुरा अत्यन्तै गम्भीर विषय हो। डाक्टर भट्टराईले भ्रष्टाचार भयो, शेरबहादुर प्रचण्ड र केपी शर्मा ओलीले मिलेर खाए 9 अरब मात्रै भनेनन्, त्यसलाई पुष्टि गर्ने आफूसँग प्रमाण छ समेत भने। अत्यन्तै गम्भीर र संवेदनशील विषयमा डाक्टर भट्टराईसँग आज हामीले प्रश्न गर्न गइरहेका छौँ। डाक्टर भट्टराईलाई भ्रष्टाचारको बारेमा के थाहा छ? कसरी भयो भ्रष्टाचार? के प्रमाण छ डाक्टर भट्टराईसँग? र त्यो प्रमाण डाक्टर भट्टराई कहिलेदेखि खल्तीमा बोकेर हिँडिरहेका छन्? आजको कार्यक्रममा अत्यन्तै संवेदनशील र गम्भीर विषयमा डाक्टर भट्टराईसँग हामीले जवाफ मागेका छौँ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। भारतका एकजना विवादित पत्रकार सुधीर चौधरीले पछिल्लो समयमा देखाएको हरकतको विषयमा आजको कार्यक्रममा टिप्पणी गर्न गइरहेका छौँ। प्रधानमन्त्री, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवासमा न्यानो स्वागत गरेका सुधीर चौधरीले उनै केपी शर्मा ओलीलाई यसभन्दा अगाडि के सम्म भनेका थिए, के सम्म रिपोर्ट देखाएका थिए, टेलिभिजनमा के बरबराएका थिए केपी शर्मा ओलीको बारेमा। आजको कार्यक्रममा त्यो इतिहासलाई हामी तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। हाम्रा प्रधानमन्त्रीज्यू भाषण कडा गरे पनि मनका चाहिँ साह्रै कोमल हुनुहुँदो रहेछ। उहाँको मन साह्रै कमल रहेछ। होइन भने आफूलाई सुन्नै नसकिने गरेर रिपोर्ट प्रसारण गर्ने ती सम्पादकलाई, ती पत्रकारलाई कति चाँडै माफ गरिदिनु भएको। कस्तो कमलो मन हाम्रा प्रधानमन्त्रीज्यूको। यो विषय, यो सामग्री, यो इतिहास यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यसको लागि म सुरुमै क्षमा पनि चाहन्छु। यो विषय प्रस्तुत गर्ने खालको छैन, तर यो इतिहास बिर्सने खालको पनि छैन। सुधीर चौधरी सम्पादक रहेको टेलिभिजनले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा गरेका टिप्पणी, बजाएका रिपोर्टहरूको नालीबेरी सुरुमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। क्षमा माग्दै यो सामग्री हेर्नुहोस्। करिब 6 महिना अघि भारतीय टेलिभिजन च्यानल जी न्यूजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत होङ यान्छीको विषयमा सोच्नै नसकिने कपोकल्पित एउटा कार्यक्रम प्रसारण गरेको थियो। ओली कि इस्किया भन्दै अति तुच्छ सामग्री प्रसारण गर्ने यही टेलिभिजन हो। नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गरेपछि जी न्यूजले प्रधानमन्त्री ओली यान्छीको प्रेम जालमा परेको भन्दै गोप्य टेप समेत भेटिएको हावादारी दावी गरेर इतिहासकै तुच्छ र अमर्यादित कार्यक्रम प्रसारण गरेको थियो। ओली र यान्छीको अवैध सम्बन्ध रहेको भन्दै अति तल्लो स्तरको घटिया कार्यक्रम प्रसारण गरेको थियो। यसरी खड़ग प्रसाद ओली इस उम्र में दिल दे बैठे कि ओली का एमएमएस बना हुआ है। मैं आपके लिए कुछ भी कर सकता हूँ।
मैं वाकई में आपके बारे में सोचती हूँ कि वो नेपाल के प्रधानमंत्री ओली के बेहद करीब आ गए। दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे। यो कार्यक्रम यति भद्दा र अमर्यादित थियो कि यो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र यान्सीलाई के भनियो भनेर यहाँ देखाउन र भन्न पनि सकिँदैन। भारतीय प्रधानमन्त्री मोदीको जय जयकार गर्ने यो टेलिभिजनलाई भारतमा नै विश्वास गरिँदैन। भारतमै पनि जी न्यूजलाई धेरै पटक बहिष्कार गरिएको छ। गोदी मिडियाको उपमा पाएको उही जी न्यूजले पटक पटक नेपालको राष्ट्रियतामाथि विवादास्पद कार्यक्रम प्रसारण गर्दै आइरहेको छ। उही जी न्यूजका सम्पादक सुधीर चौधरी नेपाल आउँछन् र प्रधानमन्त्रीको सरकारी निवासमा पुग्छन् अनि छाँटसँग खुट्टा खप्ट्याएर ओलीको अन्तर्वार्ता लिन्छन् र प्रसारण गर्छन्। यति अमर्यादित र अशिष्ट कार्यक्रम प्रसारण गर्ने मिडियासँग अन्तर्वार्ताका लागि प्रधानमन्त्री ओली कसरी तयार भएका होलान्? आफैमाथि सोच्नै नसकिने कार्यक्रम प्रसारण गर्ने, नेपालमाथि बारम्बार अनेक किसिमका गलत प्रचार गर्ने यस्ता च्यानललाई सरकारी निवासमा ओलीले किन स्वागत गरेका होलान्? यदि प्रधानमन्त्री ओलीले चाहेको भए भारतमा राम्रो छवि बनाएका र विश्वसनीयता कमाएका 101 मिडियाका पत्रकार प्रधानमन्त्री ओलीको अन्तर्वार्ता लिनको लागि काठमाडौँ दौडेर आउँथे। ओलीले त्यही मिडियालाई नै रोज्नुपर्ने कारण के थियो होला? ओलीले राम्रो अन्तर्वार्ता दिए, राष्ट्रियतामाथिको आफ्नो अडान त्यागेनन् त ठिक छ, तर अन्तर्वार्तामा के बोलियो भन्ने कुरा जति महत्त्वपूर्ण हुन्छ त्यति नै महत्त्वपूर्ण कुन मिडियामा बोलियो र कुन पत्रकारसँग बोलियो भन्ने पनि हुन्छ। हाम्रा प्रधानमन्त्रीको न्यानो स्वागत पाएका यी सुधीर तिनै सुधीर हुन् जसले 6 महिना अघि केपी ओलीले चीनको सहयोगमा केही वर्ष यता 41 करोड रुपियाँ कालो धन कमाएको र त्यो पैसा स्विजरल्यान्डको एउटा बैंकमा जम्मा गरेर राखेको भन्दै कार्यक्रम प्रसारण गरेका थिए कि चीन की मदद से केपी शर्मा ओली ने पिछले कई वर्षों में बहुत बड़ी मात्रा में काला धन कमाया है। केपी शर्मा ओली और उनकी पत्नी राधिका शाक्य के नाम पर लगभग 41 करोड़ रुपए जमा है। अनि फेरि उही पत्रकार सुधीर चौधरी बिना अनुमति सगरमाथा बेस क्याम्पमा पुग्छन् अनि यसको नाम बदलेर माउन्ट सिकदार राख्नुपर्ने कथित अभियानको घोषणा गर्छन्। एभरेस्ट का नाम माउंट सिकदार होना चाहिए और भारत को इसके लिए एक मुहिम चलानी चाहिए। नाम बदल्ने मात्र होइन, अब सगरमाथामा भारतले आफ्नो दाबी ठोक्नु पर्ने भन्दै बरबराउन थाल्छन्। सम्बन्धित निकायसँग अनुमति नै नलिकन शुल्क नै नतिरी सगरमाथा माथि भारतले आफ्नो दाबी ठोक्नु पर्ने भनेर उनी भारत फर्कन्छन्। और हमें भी माउंट एभरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने। एउटा मिडियाले कथित अभियान चलाउँदैमा हाम्रो सगरमाथाको नाम फेरिने होइन। एउटा पत्रकारले सगरमाथामा भारतले आफ्नो दावा ठोक्नु पर्ने भन्दैमा सगरमाथा भारतको हुने होइन। तर जी न्यूज र यी पत्रकार किन बारम्बार नेपालमाथि यस्ता अभिव्यक्ति दिँदैछन्? उनी के उद्देश्यका लागि नेपाल आएका थिए? प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्ता एउटा बहाना मात्र थियो, तर उनको उद्देश्य अर्कै थियो। एउटा विवादास्पद टेलिभिजन र विवादास्पद पत्रकार बोलेको कुरालाई यति धेरै प्राथमिकता दिन त जरुरी छैन, तर यस पछाडिका कारणहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जी न्यूजले आफ्नो टिआरपीकै लागि यसो गरिरहेको छ भनेर भन्न सकिँदैन। आफ्नो विश्वसनीयतालाई धरापमा पारेर कुनै पनि टेलिभिजन च्यानलले चर्चा कमाउनकै लागि यो सम्मको हरकत गर्न सक्ला? नेपालबाट जी न्यूज र त्यसका पत्रकार सुधीर चौधरीको यो हरकतको चर्को विरोध भएपछि जी न्यूजले माफी मागेको भनेर खबरहरू सार्वजनिक भए, तर जी न्यूजले माफी मागेको अहिलेसम्म कहीँ कतै देखिएको छैन। बरु आफूले अघिल्लो दिन देखाएको कार्यक्रमको विषयमा पछिल्लो कार्यक्रममा स्पष्टीकरण दिइएको छ। पत्रकार सुधीर चौधरीले केटाकेटी जसरी कुरा फेरेका छन्। सुधीर चौधरीले पछिल्लो कार्यक्रममा भनेका छन्, हामीले यो बिल्कुल भनिरहेका छैनौं कि माउन्ट एभरेस्टमा भारत को दावा हुनु पर्दछ भनेर, और हम ये बिल्कुल नहीं कह रहे हैं कि माउंट एवरेस्ट पर भारत का दावा होना चाहिए। तर अघिल्लो कार्यक्रममा उनले भनेका थिए कि माउन्ट एभरेस्ट माथि भारतले आफ्नो दावी पेश गर्नुपर्छ दुनियाको अगाडि। हमें भी माउंट एवरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने। उनले यो कुरा सगरमाथा बेस क्याम्पबाट मात्र भनेनन्, आफू स्टुडियोमा फर्केपछि पनि पटक पटक उही कुरा दोहोर्याइरहे। यसरी अपना दावा इस माउंट एवरेस्ट के लिए पूरी दुनिया के सामने अब ठोक देना चाहिए। तर पछिल्लो कार्यक्रममा आफैले बोलेको कुरा आफूले बोल्दै नबोलेको भन्दै केटाकेटी पारा देखाए सुधीरले। अनि सगरमाथाको नाम माउन्ट सिकदार हुनुपर्ने कुरा पनि उनले फेरि पनि दोहोर्याएका छन्। तर उनले नेपाली मिडियामा आए जस्तो कहीँ कतै माफी चाहिँ मागेका छैनन्। बरु जी न्यूजको कथित अभियान आज पनि जारी छ। सगरमाथाको बारेमा भारतका केन्द्रीय पर्यटन मन्त्री प्रहलाद पटेलको अन्तर्वार्ता लिएर आज पनि प्रसारण गरिरहेको छ जी न्यूजले। ये एक अभियान छेड़ा है जी ने,
तो मैं जीटीवी को धन्यवाद देता हूँ। प्रधानमन्त्रीले कुनै बेला भनेका थिए जिन्दगीमा मान्छेले एकपटक पनि गैंडा देखेको छैन भने उसको आधा जिन्दगी खेर जान्छ भनेर। उनले यो पनि भनेका थिए गैंडालाई अंग्रेजीमा राइनो होइन गैंडा नै भन्नुपर्छ भनेर। जहाँ हुँदै हुँदैन के को राइनो? कहाँ छ राइनो? कसले भने? अंग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? गैंडा। प्रधानमन्त्रीको यही भनाइ अनुसार अब सगरमाथालाई माउन्ट एभरेस्ट पनि होइन विश्वभर सगरमाथा नै भनेर चिनाए कसो होला? सुधीर चौधरी भारतबाट नै प्री प्लान र स्क्रिप्टका साथ आएका थिए, तर दुर्भाग्य उनी बिना अनुमति शुल्क समेत नतिरिकन बेस क्याम्पमा पुगेर यस्तो हरकत गर्दा समेत नेपालको सम्बन्धित निकाय बेखबर बनेर बस्यो। यसो त यो जी न्यूजलाई भारतमै पनि विश्वास गरिँदैन। सुधीर चौधरी विवादित पत्रकार हुन्। जे भयो यसमा प्रधानमन्त्री ओलीको कुनै कमजोरी छैन होला। उनी सगरमाथा गएको र त्यहाँ गएर उनले गरेको हरकतको विषयमा पनि केपी शर्मा ओलीलाई कुनै जानकारी थिएन होला। यदि मानौ उनी सगरमाथा नै नगएको भए पनि यस्तो विवादित र विश्वसनीयता गुमाएको मिडिया र पत्रकारलाई अन्तर्वार्ता दिन हाम्रा प्रधानमन्त्रीज्यूलाई किन तयार हुनुपर्ने थियो? प्रधानमन्त्री ओलीका सल्लाहकारहरू र साइबर सेनाहरू के भन्नुहुन्छ यस विषयमा? एउटा सुधीर चौधरीले के भने भन्ने विषयलाई लिएर यत्रो ठुलो प्राथमिकता दिनुपर्ने विषय त होइन। एउटा सुधीर चौधरी बरबराउँदैमा केही नापिनेवाला विषय त होइन। सुधीर चौधरी अथवा भारतले औपचारिक रूपमै सगरमाथालाई हामी यो नामबाट चिन्छौँ भनेर भन्यो भने पनि त्यति ठुलो आपत्तिको विषय नहोला। तर भारतले हाम्रो यसमा दावा छ भनेर भन्यो भने चाहिँ त्यो घोर आपत्तिको विषय हुन्छ। एउटा सुधीरले भनेर केही नापिनेवाला छैन। तर सुधीर जरा सुधरो, जरा सुधर जाओ। ऐसे बकवास करके अपने जर्नलिज्म करियर को खतरे में मत डालो। अब आज को दोस्रो विषय प्रस्तुत करने अनुमति चाहन्छु। अत्यन्तै गम्भीर र अत्यन्तै संवेदनशील विषय छ। देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक कार्यक्रममा 9 अर्ब रुपियाँ बुढीगण्डकी जलविद्युत आयोजनामा भ्रष्टाचार भएको केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्ब रुपियाँ बाँडेर खाएको सार्वजनिक रूपमा बताएका छन्। 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ कुरो, प्रमाणित गर भने तोरी गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ। कसरी भयो बुढी गण्डकीमा 9 अरबको भ्रष्टाचार? डाक्टर भट्टराईसँग के छ प्रमाण? कहिलेदेखि डाक्टर भट्टराईले प्रमाण खल्तीमा लिएर हिँडिरहेका छन् र डाक्टर भट्टराईले प्रमाण कहाँ पेश गर्दछन्? आजको कार्यक्रममा डाक्टर भट्टराईसँग हामीले प्रश्न गरेका छौँ। यसै पनि डाक्टर भट्टराई कुनै भिड देख्दैमा, ठुलो सङ्ख्यामा मान्छेहरू आए भनेर भन्दैमा उत्तेजित भएर मनलाग्दी भाषण गर्ने नेतामा पर्दैनन्। अत्यन्त गम्भीर विषय छ यो। सामग्री हेर्नुहोस्। पूर्व प्रधानमन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले एउटा सार्वजनिक कार्यक्रममा बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्बको भ्रष्टाचार छ भनेर रकम किटान गर्नुभयो। तपाईँले यी 3 जना मान्छेहरू केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्ब खाए भनेर सार्वजनिक रूपमा व्यक्तिको नामै किटेर रकम समेत किटान गरेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। डाक्टर साहब, तपाईँसँग के आधार, के प्रमाण र के तथ्यले त्यो कुरा बताउनु भएको त्यसरी व्यक्तिको नाम, रकम नै उल्लेख गरेर? होइन, त्यो बारेमा निष्पक्ष छानबिन होस् भनेर मैले संसदमा त्योभन्दा अगाडि नै बोलिसकेको छु। बुढीगण्डकी, यति, ओम्नी, वाइट बडी लगायतका चर्चित कमिसनखोरी जुन काण्डहरू छन् त्यसमा शीर्ष राजनीतिक नेतृत्व नै रहेको एउटा गम्भीर आशंकाहरू देखा पर्छन्। तपाईँको आशंकाको आधारमा बताउनु भएको? सुरुमा त आशंका पुष्टि नभएसम्म त्यही हुन्थेन, आरोप र आशंका नहुन्छ। प्रमाण छ भन्नुभयो नि त भनेर मैले त्योभन्दा पहिले संसदमै बोलिसकेको छु र यसको निष्पक्ष छानबिन होस् र म आफैमा पनि कुनै ढङ्गले मुछेको रहेछु भने म दण्डित हुन तयार छु भनेर मैले बोलेको र त्यही प्रसङ्गमा यो बुढीगण्डकीको आएकै हो र त्यसपछि मैले पनि यसबारे मैले भनिसकेको छु। यसबारे निष्पक्ष छानबिन होस्। जसमा मैले तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि आज पनि तपाईँको त्यो अभिव्यक्ति भिडियो मार्फत मैले 3-4 चोटि रिपिट गरेर हेरेँ। तपाईँको यो कुरा सुन्दाखेरि तपाईँले बोली फेरेको जस्तो देखिन्छ। तपाईँले धेरै किन फेरि यही छरेकरी सुन्नु न, मैले पटमपट यो भनिसकेँ। अनि यस्ता आरोपहरू त मैले त्यो सडकमा छर्दै हिँड्ने तपाईँ त मैले खालि राजनीति रूपमा मैले भन्ने हो। नेपालमा चाहिँ भ्रष्टाचारको जुन एउटा विविधि छ, शीर्ष राजनीतिक दल, ब्युरोक्रेसी, कमिसन एजेन्टहरूको मिलेमतोमा जुन यस्तो एउटा क्रोनी क्यापिटलिजम देशमा चाहिँ बनेको छ, त्यसले राज्यको चाहिँ सम्पदाको चाहिँ दोहन गर्ने र देश र जनतालाई कङ्गाल बनाउने काम गरिराखेको छ। यसको अन्त्य नभएसम्म देश समृद्ध बन्दैन भन्ने मान्यता अन्तर्गत मैले निरन्तर भनेको छु र यसको निष्पक्ष छानबिन
हुनुपर्छ भन्ने मेरो उच्च स्तरीय निष्पक्ष छानबिन हुनुपर्छ। जस्तो नेपालमा भ्रष्टाचार छ, नेताहरू भ्रष्टाचारमा लिप्त छन् भनेर भन्ने कुरा एउटा कुरा हो, अथवा देशलाई सिङ्गापुर बनाउँछु भनेर झुट बोल्ने एउटा कुरा हो, तर नाम किटेर रकम समेत उल्लेख गर्ने भन्ने कुरा त्यो पनि देशको पूर्व प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ सामान्य विषय छैन। छानबिन हुनु वाइड बडीमै आज 4 अर्बको वाइड बडी भन्ने आइरहेको छ, त्यति बेला आयोगहरूको प्रतिवेदनहरूले भनिरहेका छन्। उच्च स्तरीय छानबिन गर्ने खालको व्यवस्था भयो भने तपाईँसँग प्रमाणहरू छन्, तथ्यहरू छन्, तपाईँले त्यहाँ पेश गर्नुहुन्छ। मसँग भएका जति म पेश गर्छु र मैले सहयोग गर्छु। मैले कसैलाई चाहिँ दण्डित गर्नुपर्छ आरोपित मात्रै भनेर भनेपछि सत्य तथ्य जे जति हो त्यो आउनुपर्छ, त्यसको आधारमा कानुन बमोजिम दण्डित हुनुपर्छ जो कसै पनि। तपाईँले कहिलेदेखि त्यो 9 अरबको भ्रष्टाचारको प्रमाणहरू खल्तीमा बोकेर हिँडिरहनु भएको छ? यो त्यता नजानु, त्यो आयोग गठन गर्नुहोस् त पहिले, त्यहाँ भन्छु मैले। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा नै भ्रष्टाचारमा उनीहरूले बाँडेर लिएका छन् भन्नुभएको छ। त्यसो भएपछि त उनीहरूको तर्फबाट आयोग गठन हुने कुरा भएन। त हाम्रो सरकार बन्यो भने आयोग गठन हुन्छ, छानबिन हुन्छ। तपाईँलाई फेरि अर्को पटक प्रधानमन्त्री हुन्छु भन्ने आशा र त्यो अभिलाषा चाहिँ मैले हाम्रो पार्टीको कुरा गरेँ, जनता समाजवादी पार्टीको कुरा गरिरहेको छु। तपाईँको अभिव्यक्ति पछाडि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले एउटा विज्ञप्ति निकाल्नुभयो, प्रमाण भए सम्बन्धित ठाउँमा पेश गर्न चुनौती दिनुभयो उहाँले विज्ञप्ति मार्फत। नेपाली कङ्ग्रेसले भन्यो प्रमाण छन् भने पेश गर्नुहोस्, होइन भने त्यो भनाइ फिर्ता गर्नुहोस् भनेर। त्यो सम्बन्धित ठाउँ भने त उहाँले छानबिन गर्नु पऱ्यो, सरकार उहाँहरू हुनुहुन्छ। अहिले भएको त अख्तियारमा मेरो त्यति विश्वास छैन, किनकि जुन गठन र अधिकार क्षेत्र छ त्यसले खास गर्न सक्दैन, त्यसबाट गरे हुन्छ नि त, मैले त्यहाँ बुझाउँछु नि। धेरै मान्छेले त डाक्टर साहबसँग त्यो प्रमाणहरू छन् भने खल्तीमा राख्नुभन्दा अख्तियारलाई पेश गरिदिए हुन्थ्यो, बुझाइदिए हुन्थ्यो, अख्तियारले आवश्यक छानबिन प्रक्रिया हुन्छ। दुःख सुख केटी कुरा गरिराख्नु भएको छ, छानबिन प्रक्रिया अगाडि बढाएर खोजेर मागेपछि नि दिने हो। डाक्टर साहब, कुनै पुष्टि नभएको विषयमा तपाईँ जस्तो जिम्मेवार मान्छेले त्यसरी सार्वजनिक अभिव्यक्ति दिने भन्ने कुरा, कसैको मानमर्दन गर्ने भन्ने कुरा, कसैलाई त्यस्तो सङ्गीन आरोप लगाउने भन्ने कुरा, त्यो पुष्टि नहुँदाको समयमा त यो किसिमको अपराध होइन तपाईँको अभिव्यक्ति? फेरि कानुनी तर्कतिर जानुभयो। कानुनी राजनीतिक यी कुराहरू चाहिँ एकदम अन्तर सम्बन्धित हुन्छन्। त्यसले सुरुमा उठ्दा एउटा विज्ञानको आविष्कार गर्दाखेरि पनि एउटा अवधारणाबाट सुरु हुन्छ क्या नि। यस्ता कुनै पनि यस्ता चिन्तनहरू सुरुमा अवधारणा एउटा चाहिँ प्राक परिकल्पनाकै रूपमा नै आउँछन्। त्यसलाई चाहिँ फेरि विभिन्न तथ्य प्रमाणले पुष्टि गर्दै गएपछि नै त्यो एउटा चाहिँ तथ्यमा परिणत हुन्छ। त्यसैले भ्रष्टाचार लगायतका जुन यो कुराहरू चाहिँ आइराख्ने विभिन्न ढङ्गले तिनलाई छानबिन गर्नुपर्छ भन्नुको आशय नै थियो। मैले चाहिँ कसैले मानमर्दन गर्न खोजेको होइन। तपाईँ त्यो अभिव्यक्तिप्रति तपाईँलाई कुनै पश्चाताप पनि छैन? त्यो तपाईँको माग अहिले म दण्डित हुन तयार छैन। कसैलाई आरोप लाग्यो मानहानि भयो भने त दण्डित हुनु पर्दैन, त्यो कानुनै छ नि। म त तयार भएरै भनेको छु नि त, म तयार छु नि। एउटा एनाउन्स गर्नुभएको थियो, एउटा प्रस्ताव राख्नुभएको थियो कि सबै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरियोस्, आवश्यक पर्छ भने त्यसको सुरुवात मैबाट गरियोस् र सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरियोस् भनेर। अरू प्रधानमन्त्रीहरूको सम्पत्तिमा तपाईँलाई कहाँ कसको के आशंका हो? होइन, व्यक्तिको कुरा गरिरहेको छैन मैले। सबैको चाहिँ यो राज्य सत्ताको दोहन गरेर सम्पत्तिको विरोधीमा होइन, राज्य सत्ताको दोहन गरेर सम्पत्ति आर्जन गर्नु चाहिँ बेठिक हो। त्यसैले उसको चाहिँ देखिएको जुन आमदानी आय स्रोत हुन्छ, सम्पत्ति हुन्छ, त्यसलाई अन्यथा मान्ने कुरा हो। जुन अदृश्य ढङ्गले अस्वाभाविक ढङ्गले कसैको सम्पत्ति चाहिँ वृद्धि हुन्छ भने त्यसको छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र प्रधानमन्त्री लगायत भनेको छु, प्रधानमन्त्री मात्रै भनेको उच्च ओहदामा रहने राजनीतिक प्रशासनिक र विभिन्न क्षेत्रका जो मान्छेहरू छन् जो राज्य सत्तामा पहुँच राख्छन् तिनीहरूको छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो मुद्दालाई चाहिँ आगामी दिनमा पनि म उठाइराख्छु। यो विषयलाई छोडेर भर्खरको अहिले समसामयिक विषय आजको यसो मिडियाहरू हेर्ने भने जी न्युजका पत्रकार सुधीर चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता बालुवाटारको गलैँचामाथि बसेर लिए। प्रधानमन्त्रीले भारतीय पत्रकार सुधीर चौधरीलाई गरेको त्यो स्वागत सकिन नपाउँदै फेरि अर्को एउटा रिपोर्ट सार्वजनिक भयो त्यही टेलिभिजनबाट, उनै पत्रकारले नेपालको सगरमाथाको विषयमा। तपाईँको यसमा प्रारम्भिक टिप्पणी के छ? म त खालि यो राष्ट्रियता, राष्ट्रवाद र देशभक्तिको विषयमा जुन हाम्रो जनतामा अस्पष्टता छ, राष्ट्रवाद भनेको अरू देशको चाहिँ आलोचना गरेर अरूको बदखुवाइ गरेर आफ्नो देशभित्रको जनताको आँखा छल्ने र आफ्नो लाभ लिने प्रवृत्ति हो त्यो नेसनलिजम भनेको। र पेट्रियटिजम भनेको चाहिँ आफ्नो देशको हितको निम्ति अरू देशहरूसँग आवश्यकता अनुसार कहिले आलोचक हुने, कहिले चाहिँ चुप लाग्ने, कहिले चाहिँ अलिकति तिनीहरूको अलिक फरक ढङ्गले कुटनीतिसँग डिल गर्ने ढङ्गले जाने र मुख्यतः आफ्नो देशको हित गर्ने हुन्छ। हामी नेपालीमा चाहिँ पेट्रियोटिक अवधारणा भन्दा पनि नेसनलिस्टिक अवधारणा हिजोको शासकहरूले राजा महाराजाहरूले जसरी अगाडि बढाएर जनतामा त्यो जुन एउटा भ्रम छ केपी ओलीसम्म आइपुग्दा पछिल्ला शासकले त्यही गर्न खोजे। मुनि वास्तवमा चाहिँ आफ्नो सत्ता स्वार्थको निम्ति चाहिँ अरू कुनै देशलाई चाहिँ गाली गरेर जनताको ध्यान मोड्ने ढङ्गले
स्थापित भएका व्यक्ति हुन् केपी ओली। जब अहिले उनी आफू सङ्कटमा परे, त्यो सङ्कटपछि फेरि उनले चाहिँ तिनै बाह्य शक्ति केन्द्रको चाहिँ सहयोग खोजिरहेका छन् र त्यही अभियान अन्तर्गत नै पछिल्ला घटनाक्रम भएका हुन् भन्ने मलाई लाग्छ। अब त्यसलाई नै यस्ता मिडियाले भनेका कुरामा चाहिँ फेरि त्यति टिप्पणी गरिराख्नु पऱ्यो म आवश्यक चाहिँ ठान्दिनँ। अन्तर्राष्ट्रिय मिडियाहरूसँग प्रधानमन्त्रीले अन्तर्वार्ता गर्ने भन्ने कुरा त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तपाईँका पनि थुप्रै अन्तर्वार्ताहरू विदेशी सञ्चार माध्यममा भएका छन्। तर ती पत्रकारले देशको एउटा गर्वको विषयमाथि जसरी उनले धावा बोल्ने प्रयास गरे, त्यसलाई चाहिँ त्यो उनको दिमागको अथवा उनको एउटा सञ्चार माध्यमको विषयलाई मात्रै लिएर हेर्ने हो कि यहाँ चाहिँ अरू कुराहरू अन्तर सम्बन्धित छन् भनेर बुझ्नुपर्छ हामीले भन्न खोजेको। अरू कुरा गम्भीर हो। त्यो सगरमाथाबारे के ठ्याक्कै बोले भन्ने त मलाई याद भएन। उनले नेपाल भारतकै हो भन्ने दाबी गर्छन् भने हास्यास्पद हुन्छ होइन। कञ्चनजङ्घा चाहिँ बोर्डरमा भए हुनाले उनीहरू आउँदा भन्ने गर्छन् होइन। तर सगरमाथा त कुनै पनि हिसाबले त्यहाँ त पर्दैन, बोर्डर त चाइनिसमा पर्छ, भारतको त पर्दैन। त उनले अब त्यो भने हुन् कि होइन मैले चाहिँ राम्रो बुझ्न पाएको छैन। हाम्रो मिडियाहरूको पनि कतिपय कुरा के हुन्छ नि, त्यो अनुवाद गर्दाखेरि चाहिँ अरू भाषाबाट अनुवाद गर्दाखेरि ठिक ढङ्गले अनुवाद नभएको पनि पाइएको छ विगतमा। अब उनले खालि सगरमाथा नाम मात्रै फेर्नुपर्छ, त्यसलाई नाप्ने मान्छे पहिले भारतीय थियो, त्यसको नाम अर्कै थियो भनेका हुन् भने त्यो बेग्लै प्रसङ्ग हो। विभिन्न देशका चाहिँ मान्छेले आएर चाहिँ पहिले नाप्छन्, आफ्नै देशबाट आफ्नै भाषामा भइदिए हुन्थ्यो भन्छ भने त्यो उसको भन्न पाउने अधिकार हो, मान्ने नमान्ने हाम्रो अधिकारको कुरा हो। त्यसले ठुलो विषय मान्नु चाहिँ पर्दैन। मुख्य विषय त के हो भने केपी ओलीले चाहिँ भारतको विरोध गरेर आफ्नो एउटा राष्ट्रवादी छवि एउटा बनाउनु खोजे जो भ्रामक थियो। म त सुरुदेखि भने यो त नक्कली हो है। त्यो अहिले सङ्कट परेको बेलामा फेरि उनको चाहिँ त्यो राष्ट्रवादको छविलाई उनले चाहिँ अब सायद अलिकति ध्यान अन्त मोड्नको निम्ति उनले आफै प्रायोजित ढङ्गले गरे हुन् कि त्यो पत्रकार जो नेपालको विषयमा धेरै चाहिँ गलत भ्रामक प्रचार गर्ने मध्येमै त्यो मानिन्छ, उसैले बोलाएर दिनुको पछाडि त्यहाँ उहाँहरूको चाहिँ केही अर्कै मनसा छ कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ। सबैले गरिरहेको छन्, मलाई पनि शङ्का लाग्छ। सगरमाथाको विषयमा सम्बन्धित मिडियाले गरेको टिप्पणीलाई अथवा थालेको कथित अभियानलाई तपाईँले अलि सफ्ट रूपमा लिनुभयो। यसो त तपाईँलाई लाग्ने आरोप त अलि भारत भन्ने बित्तिकै नम्र भइहाल्ने गलत कुरा बेकार कुरा गर्नु तपाईँ। मैले अहिले भने भारत सिमाना पर्दैन, उसले भारत सगरमाथा दाबी गर्यो भने तिमीभन्दा म अगाडि गएर लड्छु भाइ, किन म त सुरुङ युद्ध लडाएँ मान्छे, भारत सुरु युद्ध लडाएँ मान्छे हामी त। मैले यसरी भन्न खोजेको मैले होइन गरेको छैन, मैले गरेको छैन। म अझ प्रश्न अब मैले त्यो भनिसकेँ। अब अर्को नाम भनेको त एभरेस्ट भने चाहिँ नेपाली नाम होइन, त्यो अङ्ग्रेजी नाम हो। एभरेस्ट चाहिँ राख्नु हुने तपाईँले, चाइनीले झोमलङमा भन्नु हुने, यिनीहरूले मेरो के राख भन्यो, बङ्गलादेशले अर्को राखिदियो भन्यो भने उसले भन्यो त मान्ने नमान्ने त हाम्रो हातको कुरो भनिरहेको छु। कसरी सफ्ट नराम्रो भन्नुहोस् त। त्यहाँदेखि यस्तो वायत कुरा नगर, तपाईँ यस्तो युवा मान्छे चाहिँ नगर। मैले तपाईँलाई तपाईँलाई म स्पष्ट बनाऊँ, मैले मान्छेहरूले तपाईँको यो प्रतिक्रियामा यसो सोध्छन् कि भनेर मैले आशंका गरेँ। सुन्नुहोस् न प्लिज, एक सेकेन्ड सर। गर्ने पनि त हो, तपाईँको काम चाहिँ गिजो ल्याएर आशंका फैलाउनु। मैले तपाईँलाई सोधिदिएँ भनेन, तपाईँले प्रश्न पाउनु नै होला नि त। तपाईँले त स्पष्टीकरण दिनुहोस्। बाबुराम जस्तो मान्छे जो कुनै पनि हालमा कोहीभन्दा कम छैन, कसैले बिग्नु उसलाई पर्दैन, उसको निष्ठामाथि सानो बच्चा स्कुलको जीवनदेखि कसैले अहिले एउटा दाबी भेटाउन सक्दैन। त्यो कसको यो केही मान्छेहरूले दरबारीहरूले वास्तवमा उनीहरूले गणतन्त्र मन परेको छैन, यो वैज्ञानिक कुरा चाहिँ विदेशी हो भन्ने हो, उनीहरू बुझाइ त्यही हो। धर्मनिरपेक्षता पनि विदेशी हो, गणतन्त्र विदेशी हो, लोकतन्त्र विदेशी हो भन्ने दरबारी छन्। तिनले भनेको आधारमा अनि तपाईँहरू जस्ता चाहिँ युवा पङ्क्ति पनि बग्नुहुन्छ भने त बडो दुर्भाग्य भयो भन्छु मलाई। क्या नरिसाउनुहोस् न, सौहार्द वातावरणमै कुरा गरौँ। सम्भावित शङ्का आउन सक्छ भन्ने हिसाबले बाबुराम भट्टराईप्रति उसको निश्चय किन के आधारमा भन्नु? निवारण गर्नेको लागि न प्रश्न गर्ने हो नि त। तपाईँले भन्नु पऱ्यो क्या। तपाईँले कसरी म तपाईँसँग काउन्टर क्वेसन गर्छु। यो चाहिँ अर्काको चाहिँ दलाली चाकरी कसले जो असक्षम छ, आफ्नो श्रम बेचेर पेट पाल्न सक्दैन अथवा उसको आफ्नो क्षमताभन्दा बढी महत्त्वाकांक्षा राखेर प्राप्त गर्न त्यसो गरेर त्यो पनि होइन। मैले जे प्राप्त गरेँ क्षमताअनुसार प्राप्त गरेको छु भने म कसैको चाहिँ निम्ति चाकरी दलाली अपारदर्शी हरकत गर्नुपर्ने कारणै छैन। त यो त यस्तो लजिक तपाईँले सिकाउनु पऱ्यो नि त जनतालाई। हामी यहाँ के भइदिन्छ भने एउटाले भन्यो भने अर्काले अरे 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 भन्दै भन्दै जाने स्थापित हुन्छ क्या। त्यसले झुट कुरो 100चोटि दोहोऱ्याएपछि सत्य हुन्छ भन्दै गयो भेटले त्यो हुन्छ रियल जीवनमा। त्यसो गरेर अन्याय गर्नु हुँदैन मैले भन्नु खोजेँ कि जो चाहिँ राष्ट्रघाती हो, जसले देशघाती गरिरहेछ, त्यो चाहिँ बडो राष्ट्रवादी भएर जनताले भ्रम छरिरहेछ, जसले चाहिँ निष्ठापूर्वक देखेर जनताको निम्ति सम्पूर्ण जीवन सुम्पिएर हिँडिरहेछ, कुनै तथ्यले केही पुष्टि गर्दैन अनि त्यो कुरा भनेको भनै गर्नुभयो भने त्यो त असत्य भयो, तर कसैप्रति अन्याय भयो नि त। फेरि जनता नयाँ भावी पुस्ताप्रति पनि त अन्याय भयो। तपाईँ पूर्व प्रधानमन्त्री
भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, पढाइमा यति अब्बल मान्छे, यत्रो उपाधि शैक्षिक क्षेत्रमा हासिल गर्नुभएको मान्छे, त्यत्रो जनयुद्ध लडेर त्यसको नेतृत्व गर्नुभएको कमान्डर, त्यसपछि अब देशमा आर्थिक समृद्धि हासिल गर्नुपर्दछ, एउटा पहाड उक्लिसकियो, अर्को पहाड अब उक्लिन बाँकी छ भनेर तत्कालीन माओवादी छोडेर एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने भनेर नयाँ शक्तिमा प्रवेश लाग्नुभएको, त्यसको निर्माण गर्नुभएको मान्छे आज मधेस केन्द्रित दलहरूसँग कता कता विलय भए जस्तो, हराए जस्तो। बाबुराम भट्टराई मान्छे राम्रा थिए तर कहाँ गए हराए, तिनको राजनीति सकियो भनेर मान्छेहरूले टिप्पणी गर्छन्। समाजमा चेतनाको स्तर फरक हुन्छ। निम्न चेतना स्तर हुने मान्छेले त भन्छन् र अलिकति अगुवा चेतना हुने मान्छेले चाहिँ वैज्ञानिक एउटा सत्यनिष्ठा प्रतिबद्धता भएर आफूले जाने बुझे काम गर्नुपर्छ। म अहिले त्यही अभियानमा छु। जहाँसम्म यो हामीले वैकल्पिक शक्ति अभियान सुरु गरेँ, फेरि मधेसमा विलय भयो भन्ने सत्य होइन। वैकल्पिक शक्ति बन्दैमा हाम्रा कोर प्रिन्सिपल आधारभूत मान्यता 5 भनेको थियौँ। संघीयता, सुशासन, समृद्धि, समाजवाद, यी चाहिँ हाम्रो कोर प्रिन्सिपल थिए र यी कोर प्रिन्सिपल अहिले पनि समाजवादी हुँदै जनता समाजवादी पार्टीसँग आउँदाखेरि पनि हाम्रो मेन लोगो तपाईँले हेर्नुभयो भने त्यो हाम्रो यिनै छन्। त्यसैले हामी त्यही बाटोमा छौँ। डाक्टर साहब, तपाईँ तत्कालीन माओवादी छोडेर नयाँ शक्ति गठन गर्दाखेरि जहाँ पुग्छु भनेर तपाईँ त्यहाँबाट निस्किनु भएको थियो, अहिले कहाँ पुग्नुभयो? तपाईँ आफूलाई कहाँ छु भन्ने पाउनुहुन्छ? अनि हामी चाहिँ यात्रामै छौँ। अब यो यात्रा त अनन्त यात्रा हो, समाज रूपान्तरणको यात्रा त, तर त्यसमा त निकै नै अगाडि बढेकै छौँ भन्ने म ठान्दछु। तर यतिले पुग्दैन। बाबुराम भट्टराई त्यहाँनिर गएर खुम्चिनुपर्ने मान्छे होइन भनेर आलोचकहरूले पनि तपाईँलाई शुभेच्छा राख्दछन्। कता कता हराए जस्तो फिल हुँदैन? बिल्कुल हुँदैन। नयाँ चिज गर्ने मान्छेले त एक्लै हिँड्ने नै आँट गर्नुपर्छ नि। म जहिले नै गौतम बुद्ध हाम्रो यहाँ जन्मिएको भएर मात्रै होइन, 2500 वर्ष पहिले उनले जुन दरबार छोडेर हिँड्ने जुन आँट गरे, त्यो त आँट नगरिकन नयाँ चिज जन्मेरै जान्दैन। तपाईँ माओवादी छोड्दै गर्दा भन्दै हुनुहुन्थ्यो समृद्धि हाम्रै पालामा भनेर। डाक्टर साहब, आज मलाई तपाईँसँग सोध्न मन छ, त्यो हाम्रो पालो भनेको कहिले हो? त्यो मेरो पालो हो कि मेरो छोराको हो कि मेरो नातिको, मेरो पलातीको? समृद्धि कसको पालामा डाक्टर साहब? हामीले जुन नयाँ शक्ति बनाएर जुन 5वटा कोर प्रिन्सिपल मध्ये एउटा समृद्धि थियो। अब हाम्रो अहिले थोरै मिस्टेक खानेर भएको हो भने हामीले हतारमा जेठ 30 गते 10 रङ्गशालामा कार्यक्रम गर्नुहुन्थ्यो, पोस्टरहरू डिजाइन गर्न दिएको, अलि ढिलो गरे। उनले चाहिँ अब त्यो 5वटै कोर प्रिन्सिपलको त नाराबानी भन्ने थियो, उनले एउटाको मात्रै बनाए भने त्यो चाहिँ स्थापित भयो। समृद्धि हाम्रै पालामा भने समृद्धिको मात्रै स्थापित भयो भने हामीले राज्यको पुनर्संरचना गर्ने कुरा, सुशासनका कुरा र सम्बन्ध समाजवादको स्थापित भयो। त मान्छेले मन पनि पराए। राज्यको पुनर्संरचना गर्नु, सुशासन भनेको समृद्धिकै निम्ति हो, समृद्धिको जगमा नै समाजवाद आउने हो। फेरि मुख्य त त्यही बाटो थियो, त्यसमा ठिकै छ। जहाँ हाम्रै पालो भने हामी सबैको पालो भनेको, मेरो सहितको पालो किन भनेको भने अब हामीले संयुक्त राष्ट्रसङ्घको विकास कोषले पनि प्रोग्रामले पनि सन् 2040सम्म पहिलो विश्वमा पुग्ने लक्ष्य राख्नुपर्छ भनेको छ। त्यो भनेको अब 20 वर्ष मात्रै बाँकी छ। त्यो 2015मा भने हो, 25 वर्षपछि भने हो। म अहिले चाहिँ 67 वर्ष भएँ। 67 र 25 भनेको 92 वर्ष हुन्छ होइन? त्यस हिसाबले भने त्यति बेला त म 65 नै थिएँ अझ, भने 90 वर्ष हुन्छ। म 90 वर्षमा त बाँच्न सक्छु भने तपाईँहरू जस्ता पछिल्लो पुस्ता मान्छे त बाँच्न सक्नुहुन्छ भने हामी सबैको, मेरो पालामा सही, तपाईँहरूको पालामा त हुँदै हो, मेरो पालामा पनि हो भन्नु खोजेँ। आज पनि त्यही भन्नुहुन्छ, तपाईँकै पालामा हो समृद्धि? सम्भव छ यदि सही कुरो मिल्यो, सही नेतृत्व भयो, सही भिजन भयो, एउटा राज्यका अङ्गहरूको त्यही अनुसारको हामीले सुधार गर्न सक्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध त्यही अनुसार मिलाउन सक्यौँ भने म अहिले पनि सम्भव देख्छु। तर त्यसको निम्ति मुख्य फेरि कोर प्रब्लम भनेको अथवा त्यहाँ आधारभूत समस्या भनेको चाहिँ सही नेतृत्वकै हो। सबै कुरा मिलाउन सकियो भने भनेर तपाईँ भन्नुहुन्छ, त मिलाउँछु म भनेर तपाईँले भन्नुभएको हो नि त समृद्धि हाम्रै पालामा। म मिलाउँछु, म सक्छु, म यसको नेतृत्व गर्न सक्छु। अवसर दिएन नि त, मलाई त अवसर दिएन। जनताले अवसर दिन्छ भने मलाई अहिले पनि विश्वास, 25 वर्षभित्र यो देशमा कमी गरिब बेरोजगारी अन्त्य गरेर एउटा मध्यम स्तरसम्म पुर्याउने म सक्छु भन्ने मलाई चाहिँ लाग्छ। म एक्लै होइन, मैले नेतृत्व गर्ने जुन समूह, टिम हुन्छ, पार्टी हुन्छ, त्यसले अवसर पायो भने म गर्न सक्छु भन्ने मलाई लाग्छ। तपाईँ अहिले राजनीतिक हिसाबले जुन ठाउँमा हुनुहुन्छ र अहिले तपाईँ जानेर हुनुहुन्छ, आफूलाई जानेर तपाईँ पाउनुहुन्छ, त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
म सापेक्ष ढङ्गले खुसी हुनेछु तर यतिले पुग्दैन, गर्नुपर्ने धेरै छ, सम्भावना धेरै छ, त्यसले मेरो प्रयत्नशील जारी छ। पहिले यो पार्टी बनाउन जनता समाज पार्टीको जग हामी निर्माण गर्दैछौँ, यसलाई चाहिँ अझै प्रस्तुत गरेर अझ व्यापक ध्रुवीकरण गरेर धेरै मान्छेहरू यसमा समेटिनुपर्छ। त्यसो भए तपाईँले माओवादी केन्द्र छोड्दै गर्दाखेरि तपाईँले परिकल्पना गरेको 77 सालको आजको दिनमा म यहीँनिर पुग्छु भन्ने परिकल्पना थियो तपाईँको? होइन, त्यसै कहाँ हुनुहुन्छ तपाईँ? त्यसै भन्न त सकिँदैन, तर म त्यही दिशामा चाहिँ त छु। अहिले परिस्थिति अलिक मिलाउन सक्दा अलिक तीव्रता दिन पनि सकिन्छ, त्यसले म पूर्ण रूपले सन्तुष्ट त होइन, तर मैले लिएको बाटो ठिक छ, योभन्दा अर्को विकल्प छैन भन्ने मलाई केले नै पुष्टि गर्छ भने अहिले नेकपाले ठुलो एउटा जुन भ्रम छरिरहेको थियो, कमसेकम त्यो त व्यवहार त पुष्टि भयो। नेपाली काङ्ग्रेसले खालि उसले एउटा बेनिफिट बाई डिफल्ट होइन, अर्काको कमजोरीबाट फाइदा लिने मात्रै उसले आशा गरिरहेछ, आफ्नो सकारात्मक प्रोग्राम त छैन उसँग। त्यसरी हेर्दाखेरि त सापेक्ष ढङ्गले उहाँहरू भन्दा त हामीले अलिकति वैचारिक ढङ्गले त ठिकै गरेका छौँ, तर हाम्रो राजनीतिक शक्ति, सङ्गठन, पहुँच, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध त्यति बनिसकेका चाहिँ छैन। त्यसो भएको हुनाले हामीले सबै कुरा ध्यान दिन सक्यौँ र सबैतिरका असल मान्छेलाई एक ठाउँमा ल्याएर नयाँ राजनीतिक ध्रुवीकरण गर्न सक्यौँ भने सम्भव हुने म देख्छु। अब यो समसामयिक राजनीतिक विषयवस्तुमा प्रवेश गरौँ। संसद विघटनमा तपाईँको प्रतिक्रिया अब सोधिरहनु जरुरी छैन, त्यो सार्वजनिक रूपमा धेरै ठाउँमा तपाईँले बताउँदै आइरहनु भएको छ, आफ्नो सोसल प्लेटफर्ममा पनि बताउँदै आइरहनु भएको छ। अब यहाँनिर चाहिँ सर्वोच्चमा अहिले मुद्दा विचाराधीन छ, सबैको ध्यान सर्वोच्च अदालततिर पनि छ, तर तपाईँलाई अदालतप्रति चाहिँ तपाईँको धारणा के छ त? तपाईँलाई विश्वास छ छैन अथवा के छ? अदालत भन्दा पनि यो केपी ओलीले जुन प्रतिनिधि सभा विघटन गरे, प्रतिनिधि सभा मात्रै विघटन होइन, उनको जुन एउटा फाँसीवादी जुन चरित्र छ सुरुदेखिको चाहिँ, खास गरी जेलबाट निस्किएपछि 40को दशकदेखि परिवर्तनका उनी विरोधी शक्तिको रूपमा जुन उनी म चाहिँ राम्रोसँग चिन्छु, त्यस्तो मान्छेको अहिले सम्पूर्ण चाहिँ अग्रगामी परिवर्तनका एजेन्डाको जो विरोधी रह्यो आजीवन, परिस्थितिले संयोगलाई चाहिँ एउटा प्रमुख कार्यकारी ठाउँमा पुर्यायो र उनले अहिले जुन प्रतिनिधि सभा जनताको सर्वोच्च प्रतिनिधि संस्था सार्वभौमिक सत्ताको अभ्यास गर्ने थलो माथि जुन उनले प्रहार गरे, यो चाहिँ आगामी दिनमा लोकतन्त्रलाई र गणतन्त्रलाई, संविधानलाई सिद्ध्याउने नै दिशातिर उन्मुख छ र अन्ततः चाहिँ हिटलरले जसरी चाहिँ जर्मनीलाई ध्वस्त बनाएको थियो, यसरी नेपाललाई यो मान्छेले ध्वस्त बनाउँछ भन्ने मलाई चाहिँ गम्भीर ढङ्गले लाग्छ। संवैधानिक रूपमा हेर्ने भनेको त अब अदालतलाई नै भयो, त्यो हिसाबले चाहिँ अदालतप्रति तपाईँको धारणा के छ भन्न खोजेको? अदालतबारे नि प्रश्न गर्न पाइन्छ र अदालतलाई का कमी कमजोरी औँल्याउन पनि मिल्छ र कुनै महत्त्वपूर्ण मुद्दामा चाहिँ यसका तथ्यहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सार्वजनिक ढङ्गले चाहिँ प्रसारित गरेर अदालतलाई पनि निर्णयमा पुग्नलाई मद्दत गर्न पनि मिल्छ भनेर त पूर्व प्रधान न्यायाधीशहरूले भनिराखेका छन्। म कानुनको विद्यार्थी त होइन, तर संविधान निर्माणमा सहभागी भएको र संविधान भनेको चाहिँ अब चाहिँ एउटा विशुद्ध कानुनी मात्रै दस्तावेज नभएर कानुनी राजनीतिक पोलिटिकल लिगल डकुमेन्ट हो भन्ने बुझेको हुनाले न्यायाधीशले न्याय निरूपण गर्दा खालि अक्षर मात्रै हेर्ने, त्यो स्पिरिट पनि भाव पनि हेर्ने हो। अदालतले संसद विघटनको दुर्घटनालाई उल्ट्याउँछ कि उल्ट्याउँदैन, तपाईँलाई के लाग्छ? मैले ठ्याक्कै यसरी बुझ्नु उसले अब यो संविधानअनुसार जाने हो र यसको विधायकी मनसायअनुसार जाने हो भने त ठाउँमै छैन, यसले त उल्टिनु मतलब प्रधानमन्त्री र राष्ट्रपतिको कदम चाहिँ असंवैधानिक छ भन्नुपर्छ, कुनै ठाउँमै छैन। तर शङ्का गर्ने ठाउँ चाहिँ कहाँ छ भने कार्यपालिकाको जुन ठाउँको छाया छ, प्रधानमन्त्री जसरी चाहिँ अदालतले यो पुनर्स्थापना हुनै सक्दैन भने जुन उहाँ बोलिरहनु भएको छ र त्यो बोल्ने मान्छे प्रधान न्यायाधीशले जुन धम्की दिइरहनु भएको छ, यसरी हेर्दाखेरि चाहिँ न्यायपालिकामाथि चाहिँ कार्यपालिकाको खास गरी केपी शर्मा ओलीको छाया चाहिँ डरलाग्दोसँग चाहिँ पर्ने हो कि त्यसले त्यसो दुष्प्रभाव देखिने हो कि भन्ने आशंका चाहिँ मलाई छ। अब एउटा कुरा नि, जस्तो अहिलेको समयमा नेकपाको सरकारको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा प्रमुख प्रतिपक्षी दलले मागेको थिएन, जनताहरूले पनि मागेका थिएनन्। चाहना कसको थियो भन्दाखेरि त्यही पार्टीभित्रका केही नेताहरूको चाहना थियो। त्यसो हुँदाखेरि सरकार जनतालाई बुझाउने कि ती पार्टीका एक दुईजना नेतालाई बुझाउने त? जबकि अहिले त प्रतिनिधि सभाले निर्णय गर्ने कुरा हो नि, व्यक्तिगत हातमा चाहिँ मेरो खल्तीबाट देखेर तपाईँले दिने होइन नि। अहिलेको व्यवस्था अनुसार त प्रतिनिधि सभाले चाहिँ चुन्ने हो, त्यसरी चुन्ने क्रममा सम्भावना छ भने त म यदि चाहिँ व्यवस्थाप्रति मेरो निष्ठा छ, विविध कारणले गर्दा मसँग चाहिँ सांसदहरू असन्तुष्ट भए, मेरो मत चाहिँ गुम्यो भने मैले त प्रतिनिधि सभा विघटन गर्ने होइन, मैले पद छोडेर अब अर्को मान्छे निर्वाचित गरेर भन्ने मार्ग प्रशस्त गर्ने हो नि त। मैले त्यसो पो गर्नु पर्थ्यो त, यसो कारणले उसको कारणले गर्दा भन्नु त मिल्ने। प्रतिनिधि सभाले त भनेको थिएन, त्यो प्रतिनिधि सभामा जानु पर्थ्यो क्या,
यसो त कारण पऱ्यो, मैले चलाउन नसक्ने भएँ र मैले छोड्छु ल व्यवस्था गर्नु भनेको भए प्रतिनिधि सभाले फेरि उनीलाई चुन्थ्यो कि अथवा अर्को चुन्थ्यो कि, त्यसले उनले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने जुन काम गरे यो बेठिक मात्रै होइन, उनको मनसाय नै बेठिक हो भन्ने मेरो चाहिँ भनाइ हो। अब थोरै सम्भाव्यताको कुरा गरौँ, यदि संसद पुनर्स्थापित भयो भने के हुन्छ, कस्तो किसिमको गठबन्धन बन्छ, अथवा त्यस्तो भएको अवस्थामा तपाईँहरू माधव प्रचण्डको दलसँग मिलेर सरकारमा जान तयार हुनुहुन्छ? होइन, त्यो मात्रै होइन, यहाँ यसो अब अहिलेको स्थिति नै हेर्ने हो भने त 4वटा प्रमुख दलहरू हुन्छन् त्यहाँ। त्यसो गर्दा केपी ओलीले त नैतिक अधिकार पनि रहँदैन, उनलाई त दण्डितै गर्नुपर्छ। जसरी अमेरिकी राष्ट्रपतिलाई 8 दिन मात्रै बाँकी छँदा पनि त्यहाँको चाहिँ संसदले महाभियोग चाहिँ उसलाई लगाउँदैछ भने केपी ओलीले पनि यत्रो घात गरी मान्छेलाई त्यतिको छोड्ने कुरा चाहिँ आउँदैन। त्यस बाहेकका अरू शक्तिहरूको बिचमा चाहिँ आवश्यकता अनुसार सहकार्य हुन चाहिँ सक्छ। के हुन्छ म अहिले भन्न सक्दिनँ, तर मैले अहिले झट्ट देख्ने चाहिँ नेपाली काङ्ग्रेस र को नै सम्भावना अलिक बढी चाहिँ हुनसक्छ, किनकि यो एउटा ठुलो दल हो, लोकतन्त्रप्रति प्रतिबद्ध दल पनि हो। अब नेकपाको एउटा सेक्सनले चाहिँ अहिले आफूले पाएको 2/3 जुन गुमाएको छ त्यसको आंशिक अबजस त माधव प्रचण्ड समूहले लिनुपर्ने हुन्छ। त्यसले उनीहरूको दाबी त्यति बलियो बन्दैन। हामी त झन् अहिले तेस्रो शक्ति पार्टी, उहाँहरूको 2टा पार्टी फुटिँदा हामी त 4थोमा पुग्छौँ भने 4थो पार्टी दाबी गर्नु उपयुक्त हुँदैन। तर मेरो चाहिँ सामान्य सरलीकृत बुझाइ चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने सम्भावना बढी म देख्दैछु। संसद पुनर्स्थापित भएन भने तपाईँहरू चुनावमा जानुहुन्न? चुनाव भएर अहिले यो कसैले गर्न हुँदैन, यसलाई जसरी पनि त हामीले उल्टाउनु पर्छ, नत्र त यसलाई मानेर गइयो भने त त्यो संविधान त गयो लेखेर तपाईँ राख्नुहोस्। एक त चुनावै हुँदैन, किन गराउँछ भन्नुहोस् त। केपी ओलीले आफ्नो 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले, त्यसबाट सन्तुष्ट नहुने मान्छेले यो चाहिँ अँध्यारो जङ्गारमा किन आम फाल्छौ भन्नु त। उसले चुनावै गराउँदैन, उसको निम्ति जुन राज्यका अङ्ग उसले कन्ट्रोल गरेर बसेका छन्, निर्वाचन आयोगदेखि लिएर संवैधानिक विभिन्न अङ्गहरू, सुरक्षा अङ्गहरू, गुप्तचर अङ्गहरू र एक हदसम्म चाहिँ न्यायालय समेत चाहिँ उनको जुन खालको हस्तक्षेपकारी भूमिका उनले बढाएर लगेका छन्, उनले त्यति सहजै छोड्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। संसद पुनर्स्थापित हुने खालको वातावरण बनेन र चुनाव हुने वातावरण भयो भने तपाईँहरू चुनावमा जानुहुन्न? बन्दैन, त्यो चुनाव हुँदै हुँदैन, लेखेर राख्नुहोस् त। चुनाव केपी ओलीले गराउँदैन, देश अन्धकार सुरु भइहाल्यो भने पनि तपाईँहरू जानुहुन्न? हुँदैन, कसरी हुन्छ भन्नुहोस् त। ऊ त कि त मुजफ्फरहरूले गरे जस्तो चुनाव विभिन्न तानाशाहहरूले गर्छन् नि, सैनिक कु गरेर गर्ने, आफै 90% चाहिँ जित्ने जुन गर्छन् त्यस्तो गर्नदेखि बाहेक म अरू चाहिँ स्वतन्त्र निष्पक्ष चुनाव हुने सम्भावना त देख्दिनँ। त्यो मात्रै होइन, र संविधानको नजिर त बिग्रियो नि त। त्यसलाई स्वीकार्नु भनेको त संविधानका अरू अङ्गहरू च्यात्दाखेरि पनि चुप्लाउनु पर्ने स्थिति आउँछ, त्यसले त अन्ततः संविधानै ध्वस्त हुन्छ। र सर, तपाईँको लामो राजनीतिक सहयात्री सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको अहिलेको जुन खालको अवस्था छ, यो विषयमा प्रचण्डलाई एउटा पूर्व सहकर्मीको हिसाबले त्यत्रो समयसँगै रहेको साथीलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? होइन, अहिले त उहाँले त हिम्मत आँट गरेर केपी ओलीसँग सम्बन्ध विच्छेद गर्ने र यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन उपलब्धि छन्, जनयुद्ध, मधेस आन्दोलन, जनआन्दोलनका उपलब्धि, त्यसको रक्षामा उभिनुपर्छ। त्यसो भयो भने गुमेको साख धेरै मात्रामा फर्किन पनि सक्छ। होइन, उहाँ पनि आलटाल सत्ता स्वार्थकै निम्ति फेरि पनि केपी ओलीसँग टाँसिने गल्ती गर्नुभयो भने म उहाँको भविष्य देख्दिनँ। हाम्रो मुख्य कुरा डाक्टर भट्टराईसँग 9 अर्बको भ्रष्टाचारको विषयमा प्रश्न गर्ने थियो। भेट भएको बेलामा केही समसामयिक राजनीतिक विषयवस्तुमा पनि हामीले प्रश्न गऱ्यौँ, पात्रको रूपमा व्यक्तिगत राजनीतिक जीवनको बारेमा केही प्रश्न गऱ्यौँ। यसो त राजनीतिक विषयवस्तु हाम्रो कार्यक्रमका प्राथमिकतामा पर्दैनन्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।